Long flight, stayed on strange time. It's a strange time in my life. I took a drive home to clear my mind, and I ended back at your spot for what felt like the millionth time. Reconnection from separate sections, cause we could meet in the middle and Yo, what is up guys, it's me AMRIT and welcome to my brand new YouTube channel AMRIT Gurung. अनि नमस्ते सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि अहिलेको यस्तो यो सिचुएसनमा सबैजना स्टे सेफ एट होम अनि आफ्नो ख्याल राख्नुहोस् होला। र मेरो इन्ट्रोडक्सनको लागि चाहिँ मेरो नाम चाहिँ अमृत गुरुङ अनि अब युट्युब प्लेटफर्ममा चाहिँ नयाँ हो, तर अब यसो हाम्रोसँग सोसल मिडिया एउटा प्लेटफर्म छ जो हामीले युज गर्न सक्छौँ भनेपछि वाइ नट भनेर चाहिँ म अब युट्युबमा आएको हो। अनि म चाहिँ यो युट्युब च्यानलमा आफ्नो च्यानलमा चाहिँ अब कस्तो कस्तो भिडियो हाल्छु भने मोटो भ्लगिङ हुन्छ अनि ट्राभल भ्लग हुन्छ, त्यो पछि मेबी फ्युचरमा गएर डेली भ्लग्स पनि हुनसक्छ अनि फोटोग्राफी हुन्छ, मोबाइल फोटोग्राफी प्लस प्रडक्ट रिभ्यू र अनबक्सिङहरू पनि हुन्छ है। सो स्टे ट्युन फर all the videos अनि make sure you hit the subscribe button है। अनि I hope you guys will support me, त्यही आश छ। अनि trying to do something new नि, अब म यस्तो चिजमा यस्तो used to छैन, but still I'm trying to do something new। अनि त्यही हो। आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्नाले मलाई एमटी हेलमेट मन पर्दैन हैन। एमटी हेलमेट यस, अब हुनु त अब टाइटलदेखि थाहा पाउनुभयो होला, म अब एमटी हेलमेटको अनबक्सिङ गर्दैछु। सर्चिङ फर अ गुड हेलमेट्स के, त्यही भएर म टेकुतिर गएँ, बाइकर्स मार्टतिर गएँ, त्यसको अपोजिट पसलहरूतिर गएँ हैन। अनि आई वाज भेरी कन्फ्युज कि विच हेलमेट सुड आई बाई भनेर। अनि एक दिन फेरि ठ्याक्कै म गएँ, टेकु नै गएँ, त्यसपछि मेरो पसलमा छिर्यो एन्ड त्यो दाइले मलाई देखाउनु भयो हेलमेट्सहरू, ल ठिक छ त अब। अनि त्यो दाइले मलाई अर्को हेलमेट पनि छ जब माथिमा भन्नु, माथि गयो अनि he showed me two helmets which are damn premium looks and beautiful, and I was like oh my god, this is the helmet that I want भने क्या। अनि अब दुईटा हेलमेट and fully confused which one should I buy भनेर। त्यसपछि एक दिन लियो मैले यसो के अरे डिसिजन लिनको लागि। So I finally bought one. So delay नगर्दै let's unbox the video है। I mean let's unbox the box. So हामीसँग यो छ बक्स एमटी हेलमेट। यो भित्र चाहिँ हामीसँग स्टिकर्सहरू छ, यो एमटी हेलमेट्सको लोगो स्टिकर्स, यो चाहिँ दुईटा छ। अनि यो चाहिँ अब वाट हेलमेट इज इट, वर्ल्ड स्ट्यान्डर्ड हेलमेट भनेर, अनि डट र पिसी सर्टिफाइड हेलमेट भनेर लेखाएको छ होइन। अनि अर्को चाहिँ छ हामीसँग हेलमेटको इन्स्ट्रक्सनहरू, अब के हो कसो हो भनेर हेलमेटको बारेमा। सो यो चाहिँ पछि पढौँ ल एकछिन साइड। अनि यहाँ चाहिँ हाम्रो चाहिँ त्यो म चाहिँ के भन्छ मास्टर पिसी भन्छ है, मलाई एकदमै मन पर्यो। अनि अहिलेसम्म मैले यो हेलमेट कसैले युज गरेको देखेको छैन है, पर्सनली मैले युज गरेको देखेको छैन र अर्को हेलमेट पनि युज गरेको थिएन, तर त्यो हेलमेट चाहिँ अस्ति भर्खर एउटा भाइले लियो है। अनि यो चाहिँ मैले अहिलेसम्म कसैले देखेको छैन। सो यो हेलमेट एकदमै प्रिमियम लुक छ यसको। अनि जुन यो नियोन छ, यो पर्ल ब्लू छ, अनि त्यसमा यो स्लाइट ओरेन्जिस टाइपको कलर छ, यस्तो राम्रो लुक्स दिएको छ होइन। अनि मलाई एमटीको यो चाहिँ एकदमै राम्रो लाग्यो कि। अनि यो चाहिँ इजी टु ओपन के, यो चाहिँ प्रेस गर्ने अनि इजी टु ओपन। यो चाहिँ मैले लार्ज साइज लिएको हो। यो हेलमेट चाहिँ एमटी हेलमेट्सको रिभेन्स 2 भनेर छ है। चाहिँ तपाईँले देख्नु यो भाइजर एकदमै म्याचिङ राम्रो देखिरहेको छ हेलमेटसँग, तर यो भाइजर चाहिँ यो हेलमेट किन्दाखेरि आउँदैन। अनि यो अब हेलमेट चाहिँ त्यहाँ दाइले चाहिँ मलाई तपाईँलाई म एउटा भाइजर चाहिँ मिलाएर दिन्छु भनेर चाहिँ दिनुभएको। सो बिग थ्याङ्क्स टु त्यो दाइ। अनि यो हेलमेट मैले कुन स्टोरदेखि किनेको भन्दा चाहिँ टेकुको
अपोजिट टु बाइकर स्मार्ट त्यहाँ एउटा बिग बोय टोइज भन्ने छ त्यहाँदेखि चाहिँ मैले यो हेलमेट लिएको अनि यु गाइज सुड भिजिट द्याट स्टोर है एकदम प्रिमियम हेलमेट छ LS2 स्टिल बोर्ड एमटी हेलमेट्स यिनीहरूको एकदमै प्रिमियम क्वालिटीहरू छ होइन अनि एकदमै राम्रो छ अनि प्राइस पनि एकदम मिलाएर दिनुहुन्छ दाइले यो लगाए चाहिँ कस्तो देख्छ भने चाहिँ म एकचोटि युज लगाएर देखाउँछु है टक्क यस्तो हुन्छ अनि यो लगाउँदाखेरि चाहिँ यस्तो अनि आफूले हेरी यो छ नि यसको यो मोटो यो पनि एकदमै त्यो के अरे पर्फेक्टली फिट गराउँछ क्या तपाईँको चिनमा सो या इट इज अ पर्फेक्ट हेलमेट फर मी म यस्तो नै हेलमेट खोजिरहेको थिएँ एउटा जुन हेर्दाखेरि राम्रो लगाउँदाखेरि राम्रो प्राइस पनि राम्रो सो अब यसको प्राइसको कुरा गर्दा चाहिँ दिस कस्ट ओन्ली 15,000 टु मी खासमा यसको प्राइस चाहिँ 19सम्म नै भन्नुभएको थियो दाइले होइन तर डिस्काउन्ट अफरको प्राइसमा चाहिँ 16,500मा थियो अनि मलाई चाहिँ 15,000मा दिनुभयो एन्ड आइ एम भेरी इम्प्रेस विथ द हेलमेट 15,000मा यो हेलमेट पाउनु भने एकदमै राम्रो डिल हो आजको भिडियो चाहिँ यति नै होला जस्तो छ किनकि अब धेरै केही कुरा छैन भन्नको लागि अब तपाईँले देखिहाल्नुभयो अब तपाईँहरूले आफ्नै हेरिहाल्नुहुन्छ पछि गएर अनि त्यति भन्दै आजको भिडियो चाहिँ यही फिनिस गरौँ अनि के अरे म के भन्न चाहन्छु भने मेरो अगाडि अब कमिङ डेजमा आफ्टर दिस लकडाउन अब न्यू भिडियोजहरू आउँछ सो स्टे ट्युन फर द्याट अनि मेक स्योर यु हिट द सब्सक्राइब बटन अनि यो भिडियो अलि राम्रो लागेछ भने प्रेस द लाइक बटन है अनि अझै केही इम्प्रुभमेन्टहरू केही इन्फर्मेसनहरू इफ यु गाइड निड इट कमेन्ट डाउन बिलो है किनकि कमेन्ट गर्ने बित्तिकै यस्तो हुन्छ नि त ए समन इज इन्ट्रेस्टेड अन माई भिडियोज अनि केही इम्प्रुभमेन्टहरू मलाई अब यसो भन्नुभएको छ भने आई विल ग्ल्याडली टेक द्याट कमेन्ट क्या किनकि त्यही कमेन्टहरूले गर्दा नि आई विल गेट अ चान्स टु इम्प्रुभ माई सेल्फ होइन सो या सो मेक स्योर यु हिट द सब्सक्राइब बटन है अनि अगाडि अझै राम्रो भिडियो आउँछ अब प्रोबेबली मोटो ब्लगिङ आउला अनि मेरो बाइकमा अब समथिङ केही चेन्जेसहरू हुन्छ भने म अब सानो चिज पनि युट्युबमा कभर गर्न सोचिरहेको छु सो या इट्स मी अमृत आम आउट